नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई आजको यो भिडियोमा र भिडियोमा छु म छिरिङ र तपाईहरुले हेर्दै हुनुहुन्छ टेक्निकल छिरिङ युट्युब च्यानल। आजको यस भिडियो अन्तर्गतमा रहेर म तपाईहरुलाई बताउन गइरहेको छु कि नेपालको ब्याङ्कको एटीएम कार्डलाई चाहिँ इन्डियामा लगेर कसरी युज गर्ने। अर्थात तपाईहरु कुनै पनि समयमा कुनै पनि कामले तपाईहरु इन्डिया जानु पर्यो भने त्यहाँनेर चाहिँ तपाईहरुले क्याश नबोकिकन गएर तपाईले सिधै एटीएमबाट पे गर्न सकिन्छ कि सकिँदैन, सकिन्छ भने कुन ब्याङ्कले तपाईलाई त्यो सुविधाहरु प्रोवाइड गरिन्छ जुन चाहिँ नेपालको ब्याङ्कहरु र तपाईहरुलाई त्यहाँनेर तपाईले एटीएमबाट पैसा झिक्दाखेरि कति सर्भिस चार्जेस समेत लाग्छ त्यो सम्पूर्ण समेत जानकारी गराउन गइरहेको छु। अर्थात मैले चाहिँ अल इन वान ए टु जेड इन्फर्मेसन यो भिडियो अन्तर्गत तपाईहरुलाई दिन गइरहेको छु। त्यसैले भिडियोको अन्तिमसम्म रहनुहोस्, भिडियोलाई एक लाइक गरिदिनुस्। त्यसैगरी च्यानलमा नयाँ हुनुहुन्छ, फर्स्ट टाइम युट्युब च्यानल हेर्दै हुन्छ भनेदेखि हाम्रो टेक्निकल छिरिङ च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सनुहोस्, किनभने यहाँ यस्तो टपिक भिडियोहरु तपाईहरु मार्फत लिएर आइरहेको हुन्छु। अब भने तपाईहरुलाई म सम्पूर्ण जानकारी गराउँ कि कुन ब्याङ्कबाट सपोर्ट गर्छ र त्यसैगरी तपाईले सर्भिस चार्जेस के लाग्छ भन्ने कुरा जानकारी लिनतर्फ। अब साथीहरु नेपालमा धेरै थरीका ब्याङ्कहरु छन्, त्यस्तै गरी इन्डियामा पनि धेरै थरीका ब्याङ्कहरु अवेलेबल छन्। अब तपाईहरुलाई म एउटा क्वेशन सोध्न चाहन्छु कि तपाईहरु भने कुन ब्याङ्क सबभन्दा ज्यादा युज गर्नुहुन्छ त्यो र तपाईको कुन ब्याङ्कमा त्यो खाता छ त्यो पनि तपाईहरुले तल कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोस्। अब साथीहरु म तपाईहरुलाई नर्मली त बताउन चाहन्छु कि तपाईहरुले इन्डिया गएर नेपालको जुन एटीएम कार्ड युज गरेर पैसा निकाल्दाखेरि तपाईलाई सर्भिस चार्ज लाग्छ नि, तर सर्भिस चार्ज चाहिँ यति नै लाग्छ भनेर तोकेर भन्ने चाहिँ मिल्दैन। किन भन्दाखेरि हरेक चाहिँ तपाईले जुनसुकै ब्याङ्कमा गएर अथवा कुन एटीएम युज गर्नुहुन्छ हैन इन्डियाको पनि त्यो अनुसारको के हुन्छ भन्दाखेरि छुट्टै शुल्कहरु निर्धारण गरेको हुन्छ। अर्थात वालेट टु वालेट त भएन, एटीएममै तपाईले युज गर्दाखेरि पनि तपाईले के गर्न सकिन्छ भन्दाखेरि विभिन्न शुल्कहरु निर्धारण गरेको छ। त्यो चाहिँ ब्याङ्क अनुसार फरक पर्छ। जस्तै अब इन्डियामा स्टेट ब्याङ्क अफ इन्डिया एसबीआई भयो, त्यस्तै गरी तपाईले अरु ब्याङ्कहरु जस्तै आइडिआई ब्याङ्कहरु भयो, त्यस्तै गरी तपाईले अरु पनि ब्याङ्कहरु छन् जुन ब्याङ्कहरुबाट तपाईले निकाल्दाखेरि चाहिँ तपाईलाई चार्जेस त्यो ब्याङ्क अनुसारै तपाईलाई तिर्नुपर्ने हुन्छ। अब साथीहरु कुरा गरौँ कि तपाईले कुन ब्याङ्कहरु चाहिँ को जुन चाहिँ तपाईले खाता खोलेर तपाईले एटीएम कार्ड लिइसकेपछि त्यो चाहिँ इन्डियामा नि काम गर्छ। हाल फिलहालको कुरा गर्नु पर्दाखेरि चाहिँ 3 वटा ब्याङ्कले मात्रै जुन चाहिँ इन्डियामा पनि पैसा निकाल्ने सुविधा दिइरहेको छ अथवा दिन्छ। अरु पनि ब्याङ्कहरु छन् त्यो म तपाईलाई बताउँदै जान्छु, तर विशेष गरी चाहिँ यो भिडियोमा म 3 वटा ब्याङ्क मात्रै तपाईलाई म सजेस्ट गर्छु। जस्तै अब पहिलो नम्बरमा त नेपाल एसबीआई ब्याङ्क जुन चाहिँ अहिले नेपालमा छ र तपाईले त्यहाँबाट मजाले खाता खोल्न सकिन्छ र खाता खोलिसकेपछि तपाईले एटीएम कार्ड लिइसकेपछि तपाईले त्यो कारोबार तपाईले इन्डियामा गएर पनि पैसा झिक्न सक्नुहुनेछ। त्यस्तै गरी अर्को रहेको छ एभरेस्ट ब्याङ्क। एभरेस्ट ब्याङ्कबाट पनि तपाईले खाता खोलेर तपाईले एटीएम कार्ड लिइसकेपछि तपाईले त्यो एटीएम कार्डलाई तपाईले इन्डियामा पनि युज गर्न सक्नुहुनेछ थ्रु पैसा निकाल्नको लागि। अब त्यस्तै गरी अर्को रहेको छ एनआइसिआइसिआई ब्याङ्क। एनआइसिआइसिआई ब्याङ्कबाट पनि तपाईले जुन एटीएम कार्ड लिनु भइसकेपछि त्यहाँ पनि लेखेको हुन्छ कि इन्डिया अनि नेपालमा चाहिँ तपाईले युज गर्न मिल्छ भनेर त्यहाँ प्रष्ट तरिकाले लेखेको हुन्छ र अब तपाईले त्यहाँबाट पनि तपाईले इन्डिया आइकन पनि तपाईले त्यहाँबाट पैसा निकाल्न सक्नुहुनेछ। अरु फर्दर अरु पनि ब्याङ्कहरु छन् जुन ब्याङ्कहरुको बारेमा मैले तपाईहरुले यहाँ डिटेलली बताइरहँदाखेरि भिडियो थोरै लामो हुने भएको कारणले गर्दाखेरि डिस्क्रिप्सन बक्समा चाहिँ एउटा लिंक छ, यो चाहिँ साइटको लिंक हो। त्यहाँनेर गइसकेपछि तपाईहरुलाई विभिन्न ब्याङ्कको लिस्टहरु देखिन्छ जुन चाहिँ इन्डियामा एटीएम कार्ड सपोर्ट गर्छ। ती लिस्टहरु हेरेर तपाईहरुले अरु थप जानकारी पाउन सक्नुहुनेछ। र आई होप तपाईहरुलाई आजको यो भिडियो राम्रो लाग्यो होला र त्यस्तै गरी तपाईहरुलाई भिडियो राम्रो लागेको छ, थोरै पनि इन्फर्मेटिभ लाग्छ भने भिडियोलाई लाइक, त्यस्तै गरी यो भिडियोलाई सक्दो साथीहरुको ग्रुपहरुमा शेयर गर्न पनि नबिर्सिनु होला। सो आजको यस भिडियो तपाईले अन्तिमसम्म हेरिदिनु भयो, तपाईहरुको अमूल्य समय मलाई दिनुभयो, त्यसको लागि यहाँलाई हृदयदेखि धेरै धन्यवाद भन्दै आजलाई भने यति नै। हस्त, नमस्ते।